तपाईँलाई सरप्राइज दिन लागेको छु आज। हेरौँ है उसको रियाक्सन के हुन्छ। उसलाई थाहा छैन कि मैले आज फुल लिएर आउँछु भनेर। म कामबाट सिधै आइरहेको छु। कामबाट गोल्स गएर रोज खोजेको रोज पाइएन, अनि यो भयो भने लिएर आएको छु। हेरौँ है उसको रियाक्सन। बुढी ए बुढी, यहाँ आइज न। प्रोपर वेलकम गरेको, प्रोपर वेलकम गर्न पाएको थिएन आज। रोज ल्याउँछ भनेको रोज पाएन, यही मात्र।